हामी चारजना तिमीहरू चारजना लजावती ज्यारो उहाँ चाहिँ हाम्रो ग्रुपको A few moments later. हावामै उडेको जस्तो फिल हुँदैछ माया हेलो गाइज गुड मर्निङ हेर्नुहोस् बिहानी कति मनोरम दृश्य अहिले बिहानको केवल 5:30 बजिरहेको छ आज विशेष कुरा चाहिँ मेरो एकजना साथीको चाहिँ बर्थडे छ है अनि आज हामी उसको बर्थडे सेलिब्रेट गर्न लागिरहेको छौँ बिहानै 5:30 मै यस्तो घाम लागिरहेको छ यो चाहिँ हाम्रो गाउँको धारा हो यहाँ एकदमै मिठो पानी पाइन्छ हाम्रो दोकाने साउनी बहिनी निन्द्रामै साथीहरूको दोकान हुनु पनि फाइदै छ नत्र भने यो समयमा कसले खोलिदिन्छ होइन ल त धन्यवाद साथीलाई हो अब साथी के गर्ने सुत्ने कि उहाँ पनि हाम्रो आज बर्थडे प्लानको चाहिँ हिस्सा हुनुहुन्छ है चाहिँ नर्मली म बिहानै उठेर खाने वस्तु हो यो चाहिँ हो नर्मली मान्छेले चिया खान्छ म चाहिँ कोल्ड ड्रिङ्कबाट या जुसबाट सुरुवात गर्छु होइन हौ जङ्गल नजानु अरे हाम्रो चाहिँ खासमा जङ्गल जाने प्लान थियो है बट सडनली चेन्ज भयो अब जङ्गलमा चितुवाहरूको डर साथसाथै बर्थडे पार्टी भएको हुनाले चाहिँ अब साथीहरू अलिक बिसन्चो होला उकालो हिँड्नु साह्रो पर्ला भन्ने कारणले गर्दा चाहिँ हामी तेस्रो मित्र यहाँ तयार हुनुहुँदै रहेछ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मेकअप क्विन हजुरलाई कति समय लाग्यो यो मेकअप गर्नु आधी घन्टा मात्रै अनि अहिले चाहिँ कपालको स्याहार सुसार गरिरहनु भएको छ लजावती ज्यारो उहाँ चाहिँ हाम्रो अनि उहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल ह्याप्पी बर्थडे मेघना लुकिङ भेरी प्रिटी उहाँ हाम्रो सिंहबुलीको टप मोडल क्याटवक हेरिहाल्नुहोस् यसको अनि हाम्रो नयाँ सदस्य भर्खरै इन्क्लुड भएको 1 इयर भयो है अनि उहाँ चाहिँ हाम्रो बर्थडे गर्लको सिस्टर यहाँ चाहिँ हाम्रो डिभा हुनुहुन्छ है हेरिहाल्नुहोस् हाम्रो अन्तिम सदस्य तुलसी यो चाहिँ हाम्रो खानाहरू रेडी टु इट खानाहरू छन् यहाँ महान व्यक्तिले अबे हल्ला हेर्नुहोस् हल्ला गाडी मनिषा हजुर कहाँ जानु आँट्नु भएको यस्तो टिपटप भएर बर्थडे पार्टी चाहिँ कहाँ छ हाम्रो बर पिपलमा जङ्गल जाने प्लान थियो त जङ्गल यो रूपमा जाने जङ्गल त यो लुकमा जान्थिनँ नि म लगाऊ ड्राइभरले
बाटो यो चाहिँ यो गाउँको नाम चाहिँ भट्टिटार होइन मानिसहरूले ढोक थाप्यो मानिसहरूले आज अलि एकछिन बढ्यो कसको थ्रु के कहाँबाट कनेक्सन ए उही पो खोज्दैछु उही बाटो जबरजस्ती रोड बनाएको रहेछ नि त ए ओभर पिपल ल त हामी पुग्यौँ हाम्रो डेस्टिनेसनमा मैले सक्दैन भनेको ल्याउदिनस् नि है त कहाँ कुदेको हरियाली देख्दा खुसी लाग्यो त्यो लकडाउनमा त्यो मेरो बर्थडेमा तिमीहरूले हेर यो दामी हावा देख्ने मान्छे त के खोजेको के खोजेको सेतो त्यो फोटो खिच्नु होला पक्का तँलाई हजुरले प्रथमचोटि पिउनु भएको हो कस्तो अनुभव भयो रे एकपल्ट यहाँ भन्नु मलाई त अब यस्तो अनुभव भयो हावामै उडेको जस्तो फिल हुँदैछ कति सफ्ट कर्नर भन्छ त सफ्ट कर्नर चाहिँ भन्नु मलाई कस्तो हाँसमा चाहिँ उठ्यो Here we have our birthday girl with a new sparkling dress, looking good. New dress, oh? Dami रहेछ त. birthday gift from the sister कान्छी नानी तँलाई दुध भात दिन्छु तैँले बाँधे लु बस त. कान्छी कान्छी नानी तँलाई म दुध भात नगर न हौ. तिमी हेर न यसलाई आज के चढेको छ हौ. That's the Diva walk. नेक्स्ट इयर एप्लाई गर तैँले मिस इन्डियाको लागि. अन्त बोर फिल भइरहेको छ क्या हो अनुहारमा त छैन त एक्साइटमेन्ट. Finally, I got it. एकदम मुडमा छन्.
कहिले गोरी मन पर्यो कहिले काली And that's a wrap. Thank you for your time and thank you for watching. Consider subscribing the channel. Thank you.